जोगी बन्नका लागि नेकपा एमालेमा लागेको होइन भनेर भन्नुभएको थियो कतै। पछि त्यही पार्टी विघटन भएसँगै चाहिँ जोगी होइन कि मुख्यमन्त्रीको पदमा पुग्नु हो। धेरै अकल्पनीय घटनाहरू घट्ने दौरानमा गठबन्धनको सरकारहरू विभिन्न ठाउँमा बन्ने दौरानमा र भागबण्डा गर्ने दौरानमा प्रदेश एकको सरकार चाहिँ हाम्रो नयाँ पार्टीको भागमा पर्यो। त्यसको सिनियर नेता म भएको हुनाले त्यो जिम्मेवारी मैले सम्हाल्नुपर्ने अवस्था आइलागेको छ। यो परिवर्तनको लागि विभिन्न मिठा कुराहरू गर्ने तर आफू सत्तामा आइसकेपछि फेरि चाहिँ गल्तीहरू एकपछि अर्को चाहिँ दोहोऱ्याउँदै अथवा त्यसलाई बढाउँदै लगेको हुनाले मलाई चाहिँ एक खालको अब त्यो फ्रस्ट्रेसन भन्नुभन्दा पनि एक खालको चाहिँ त्यो आत्मबोध त्यसको समीक्षा मैले चाहिँ अगाडि राखेको हो। यस कारणले गर्दा राजनीति छोडेर बाहिरिनु चाहिँ बरु चाहिँ यो कम्तीमा एउटा आत्मसन्तुष्टि हुन्छ भन्ने त्यसलाई मैले सङ्केत गर्न खोजेको। पुँजीगत खर्च 57.62% मात्र भएको छ, यस्तै खालको अनुमान गरे हो हामीले प्रदेश सरकारहरूबाट। अब यो ट्रेन प्रवृत्ति राम्रो नराम्रो भनेर भन्न सकिएला, तर कस्तो छ भने यो अन्तिम आर्थिक वर्षको अन्तिम महिना अथवा अन्तिम त्यो चाहिँ चौमासिकमा चाहिँ बढ्ता चाहिँ कामहरू हुने अनि त्यसको भुक्तानीहरू हुने गर्दछ। त्यस कारणले अब काम धमाधम भइरहेको छ, त्यसको भुक्तानी हुन बाँकी छ। त्यो भुक्तानी चाहिँ हुन बित्तिकै यो खर्च प्रतिशत चाहिँ मैले भनेको 80% असारे विकास त्यसैले भन्छ नि त।